भारतको विरोध गरेर नेपाल बन्दैन, चाइनाको विरोध गरेर नेपाल बन्दैन। मैले भने विरोधको संस्कार आजबाट छोड्नुहोस्। बाटोमा खाल्डो देख्नुभयो भने एक बोरा माटो लगेर पुर्नुहोस् र फेसबुकमा हाल्नुहोस्। मैले भने एक बोरा माटो लगेर बाटोको खाल्डो पुरेर फेसबुकमा हाल्नुहोस्, तर के भन्नुहोस् भन्दा जनप्रतिनिधिले खाल्डो पुरेन भनेर नलेख्नुहोस्। मैले खाल्डो पुरे, कृपया तपाईँको अगाडिको खाल्डो पनि तपाईँ आफै पुर्नुहोस्। एउटा व्यक्ति बिग्रियो भने त्यसले आफ्ना वरिपरिकालाई मात्र बिगार्छ, त्यसले टोल समाज बिगार्छ। तर विद्वान बिग्रियो भने चाहिँ समस्त सोच बिग्रिने गर्दछ। नेपालमा 83,000 मेगावाट भनेको त्यो कुन समयमा कुन सरकारले रिसर्च गरिदिएको थियो, कुन प्रविधिमा रहेर रिसर्च गरिदिएको थियो। अब हामी नेपालीहरू कुलमान घिसिङहरू जस्ता सक्षम व्यक्तित्वहरू पाइसकेको देशमा अब हामीले रिसर्च गर्नुपर्छ। अब 83,000 मेगावाट होइन, मलाई लाग्छ 83,000 मेगावाटको 3 गुणा चाहिँ विद्युत हामी उत्पादन गर्न सक्छौँ। ने नाम गरेका ऋषिले पालन पोषण गरे, त्यस अर्थमा नेपाल वा चिनकी मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी कटाएर बस्ती बसाएको भन्ने अर्थमा नेपाल नाम रहन गएको देखिन्छ। ती हरिया पासपोर्ट बोकेर खाडीमा पैसाको बाढी आउँछ भन्दै गाडी धुन जाने होइन, नेपालकै बाँझो बारीहरूलाई हरियो पार्न सके देश समृद्धतर्फ नजाने त शङ्का नै छैन। अध्ययन गर्ने मान्छेले, विद्वान मान्छेले समस्या देखाएर भाग्ने होइन, समाधान दिएर समाधान निकालेर विश्वलाई रिजल्ट दिन पर्यो। विकास भएन भनेर भाषण गर्न सबैले जानेको छ। भिडियो गजब छ होइन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। एक्सन नेपाल अनलाइन टिभी। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। आजको मेरो विषयवस्तु रहेको छ नेपालको बेरोजगारी समस्या र युवा। सभाध्यक्षज्यू, ने नाम गरेका ऋषिले पालन पोषण गरे, त्यस अर्थमा नेपाल वा चिनकी मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी कटाएर बस्ती बसाएको भन्ने अर्थमा नेपाल नाम रहन गएको देखिन्छ। त्यसरी बेरोजगारी भन्नाले रोजगारविहीन, फाल्तु, फुगट्या र टड्कारोविहीन समस्या भन्ने बुझिन्छ भने युवा भन्नाले 15-16 भन्दा माथि र 55-60 वर्षसम्मको समयावधिलाई बुझिन्छ। तसर्थ हाम्रो समग्र शीर्षकले हाम्रो देशमा रोजगारविहीन, टड्कारो समस्या र युवालाई नै इङ्गित गरेको छ। सभाध्यक्षज्यू, श्रम, रोजगार तथा सामाजिक मन्त्रालयको तथ्याङ्क अनुसार विश्वभर 67.57% युवा जनसङ्ख्या विदेशमा गएर दाल भात र डुकुको लागि आफ्नो गुजारा चलाउनका बाध्य छन्। त्यसै गरी नेपालको सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालयको तथ्याङ्क अनुसार 2072 मा प्रकाशित तथ्याङ्क अनुसार लगभग नेपालका 40 देखि 50 लाख युवा आफ्नो जिन्दगीभरको श्रम, समय र ऊर्जा खपत गरेर विदेशीको गुलामी गर्न बाध्य छन्। शान्तिको मेरो देश, उच्च हिम श्रृङ्खलाको मेरो देश, धनुषाको मुसहरणीय समुद्र सतहबाट 59 मिटरदेखि 8,848.8 विश्वको सर्वोच्च शिखर सगरमाथासम्म विविधताले भरिएको मेरो देश स्वर्ग छ भने यही देशमा मरेका आफन्तको लास समेत उठाउनका लागि युवा जनशक्तिको खाँचो छ। यदि धर्मशास्त्र प्रणालीमा वर्णित कहीँ स्वर्ग छ भने त्यो मेरो देश अमरावती कान्तिपुरी नगरी हो। तर मेरो देशको विडम्बना भन्नुपर्छ, मेरो देशको दुर्भाग्य भन्नुपर्छ। यही अवस्थामा कतिपय युवाहरू आफू र अरूलाई बचाउनका लागि विदेशी बाध्य छन्। यो अवस्था कहाँबाट सिर्जना भइरहेको छ त? सभाध्यक्षज्यू, म तपाईँहरूलाई भन्न चाहन्छु नेपालको शिक्षा प्रणाली नै अस्तव्यस्त देखिन्छ। मानव धरानकै कुरा गरौँ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसबाट यो वर्ष कति विद्यार्थीहरूले इन्जिनियरिङ सकेर पास आउट भइरहेका छन्। के ती सबै विद्यार्थी नेपालमा स्वरोजगार हुने वातावरणको सिर्जना होला त? विडम्बनाको कुरा त के छ भने नेपालमा 200 जना जनशक्ति, दक्ष जनशक्ति, मानव चिकित्सक दक्ष जनशक्ति 200 जना चाहिरहेको छ भने कलेजले 2000 जना उत्पादन गरिदिइरहेका छन्। अब ती बेरोजगार भएका युवाहरूको के? आफ्नै देशमा त स्वरोजगार छैन भने विदेशमा गएर उनीहरू स्वरोजगार हुन्छन् भन्ने कसरी सुनिश्चित गर्ने? मैले यहाँ प्रश्न गर्न खोजेको कुरा के हो भने देशको सम्बन्धित निकायलाई जति जनशक्ति आवश्यकता पर्छ कलेजले पनि त्यति नै मात्र उत्पादन गर्नु पर्यो। धेरै जनशक्ति उत्पादन गर्ने अनि देशको बेरोजगार पनि अन्त्य गर्छु भन्ने कसरी मिल्यो यो त? त्यही भएर सम्बन्धित निकायलाई जति जनशक्ति आवश्यकता पर्छ त्यति मात्र उत्पादन गर्नु पर्यो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्छन्, नेताको पेट पाल्ने र कार्यकर्ताको पेट पाल्ने अखडा मात्र बनेका छन्। यसले समग्र युवालाई समेट्न सकिरहेको छैन। त्यसै गरी युवा स्वरोजगार कार्यक्रमले पनि समग्र युवालाई देशमै राखेर देशको पसिनाले सिँचेर देशलाई बनाउन सकिरहेको छैन। राष्ट्रपति महिला स्वरोजगार कार्यक्रम, यसले पनि समग्र महिलालाई समेट्न नसकेको तथ्याङ्क अहिले पनि
विदेशी नै बाध्य भएका महिलाहरूबाट प्रश्न हुन्छ। समग्रमा भन्नुपर्दा युवा देशका मुटु, भविष्यका करदार हुन्। उनीहरूको काँधमा जिम्मेवारीताको पहाड हुन्छ। सङ्घर्ष र चुनौतीले थाक्दैन। त्यसै गरी सरकारद्वारा सञ्चालित स्वरोजगारमुखी कार्यक्रमहरू प्रभावकारी ढङ्गले अघि बढ्यो भने साँच्चै नै मेरो देश भूस्वर्ग बन्नेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। पर्यटन जो मनोरञ्जनको लागि एक ठाउँबाट अर्को ठाउँमा घुमफिर गर्ने यात्रुलाई पर्यटन भनिन्छ। महोदय, हामी उदाहरणको लागि हेर्न सक्छौँ बीपी पार्क, जहाँ शनिबार हुन पाउँदैन, त्यहाँनिर मान्छेको घुइँचो लागेको हुन्छ। त्यहाँनिर हेर्न सक्छौँ खुट्टा राख्ने ठाउँ पनि हामीले भेट्दैनौँ। हामी उदाहरणको लागि अर्को उदाहरण हेर्न सक्छौँ। हाम्रो देशमा बाह्य पर्यटन भित्रियो भने हाम्रो नाम्चे बजारमा पहिला के नै थियो र? बाह्य पर्यटन आएदेखि पानी ल्याइयो। पानी ल्याएपछि त्यहाँनिर टावरहरू बने। टावर बनेपछि भूत घर बने। त्यसका कारणले अहिले धरानमा कसैको बिहेको पार्टी दिनु पर्यो, वर्तमानको पार्टी दिनु पर्यो, कुनै कसैको बर्थडे पर्यो, कसैको नयाँ वर्ष आयो भने अहिले मानिसहरूको केन्द्र नाम्चे बजार बनेको छ। सभाध्यक्ष महोदय, हाम्रो देश यस्तो देश हो कि जुन देशमा अन्नपूर्ण, माछापुच्छ्रे, निलगिरीहरू फेवातालमा पौडिएको दृश्य हेर्न सक्छौँ। सभाध्यक्ष महोदय, त्यहाँबाट अलिकति माथि उक्लेर उत्तरतिर हेऱ्यो भने दन्तलहर मिलाएर हाम्रा हिमालहरूले हाम्रो दुखेको मन र चिन्तित मनमा मलमपट्टि पनि लगाउने गर्दछ। महोदय, हामी हेर्न सक्छौँ 4 जात 36 वर्णको फुलबारी छ हाम्रो देशमा। त्यो फुलबारीमा हामीले बाह्य पर्यटकलाई केन्द्रित गर्न सक्यौँ र आकर्षित गर्न सक्यौँ भने अवश्य हाम्रो देश पनि विकासतर्फ लाग्नेछ। हामी हेर्न सक्छौँ सभाध्यक्ष महोदय, हाम्रो देश यस्तो देश छ कि जुन देशमा पर्यटक दिनानुदिन आउने गरेछ। सन् 2020 जुन चलेको थियो त्यतिखेर हाम्रो देशमा 20 लाख पर्यटक भित्र आउने देशको योजना थियो, तर कोरोना भाइरसका कारणले यसलाई असफल बनाइदिएको थियो। हाम्रो देशमा 1 अर्ब फाइदामा जाने कुरा भइरहेको बेला त्यहाँ कोरोना भाइरसले त्यसलाई स्थगित गराइदियो। हामीलाई 1 अर्ब घाटा लागेर गयो, नोक्सान भयो। सभाध्यक्ष महोदय, हामी हेर्न सक्छौँ हाम्रो देशको प्राकृतिक प्रदत्तको सिर्जनाका कारणले हाम्रो देशमा जो कोही पर्यटक आए पनि उसको मन लोभिने गर्दछ। सभाध्यक्ष महोदय, लोभी मनलाई नाङ्गो आँखाले जति हेरे पनि जति खाए पनि आफ्नो मन नभरिने गर्ने गरेको छ। सभाध्यक्ष महोदय, हामी हेर्न सक्छौँ जति पर्यटन आए पनि हाम्रो देश हेरेर मन लोभ्याएर घर फर्किने गरेका छन्। सभाध्यक्ष महोदय, हामी हेर्न सक्छौँ कि हाम्रो फुस्रे पहिला केही पनि थिएन, अहिले हेर्न सक्छौँ पर्यटकहरू भित्रिरहेका छन् हाम्रो फुस्रेमा पनि। सभाध्यक्ष महोदय, हाम्रो देशमा स्वर्ग जाने बाटो भएको स्वर्गद्वारी पनि हाम्रै देशमा छ। हाम्रो मनोकामना पशुपतिनाथ हाम्रो यो यस्तो देश हो कि जुन देशको कतिपय विश्व सम्पदा सूचीमा परेका रमणीय ठाउँ, प्राकृतिक ठाउँहरू हाम्रै देशमा उपस्थित छन्। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने अब हामीले बाह्य पर्यटकलाई हाम्रो देशमा भित्र्याउन सक्यौँ र हाम्रो देशलाई हामीले बाह्य पर्यटकहरूलाई ससम्मानसहित हाम्रो देशमा भित्र्याउन सकेर हाम्रो देशलाई उनीहरूलाई एक प्रकारको सम्मान दिन सक्यौँ भने हाम्रो देश पक्कै पनि समुन्नतितर्फ अघि बढ्नेछ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। नेपालको जलस्रोतको महत्त्व भन्ने शीर्षकमा आफ्ना विचारहरू राख्ने अनुमति लिँदै अघि बढ्न चाहन्छु। सर्वप्रथम, जल मानव जीवनको लागि नभई नहुने एउटा अमूल्य स्रोत हो। जल बिना त जीवनको कल्पना पनि गर्न सकिन्न। नेपाल जलस्रोतको दोस्रो धनीमा पर्दछ। यहाँ 6000 भन्दा बढी नदीनाला र स्रोतहरू रहेका छन् जलको। अनि नेपालको करिब 3.95% भूभाग जल सम्पदाले ओगटेको छ। नेपालको छातीमा बगिरहने अपार जल स्रोतको प्रयोग गरी जस्तै कर्णालीको कर्मयोग, गण्डकीको गहनता अनि नेपालमा रहेका ती अपार जल स्रोतको प्रयोगबाट हामीले नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने सामर्थ्य रहेको छ। आधुनिकीकरण भन्न चाहिँ भन्छौँ तर सही ठाउँमा चाहिँ उपयोग गर्न सकेका छैनौँ। यदि आधुनिकीकरणलाई जल सम्पदामा माछा पालन, कृषि पालन
अन्न उत्पादनमा लगाउन सके, ती बाँझा बारीहरूलाई हरियो पार्न सके, कृषि क्षेत्रबाट पनि देशको विकासलाई फराकिलो बाटो ल्याउन सकिन्छ। जलस्रोतको माध्यमबाट जलीय यातायातहरूको विकास गरिकन विद्युतीय उपकरणहरूको वृद्धि गरेर प्रदूषणलाई पनि हटाउन सकिन्छ। ती सुन्दर प्राकृतिक सुन्दरताले झन् सुन्दर सुगन्ध थपिदिएको छ नेपाललाई। त्यसमा पनि विभिन्न नदी नाला अनि जलस्रोतको सबैभन्दा उच्च ठाउँमा रहेको तिलिचो ताल, यस्ता आकर्षक सुन्दरताले भरिएको छ नेपाल। अझ नेपालमा रहेका नदी नालाहरूमा राफ्टिङ, बन्जी जम्पिङ जस्ता आकर्षक साहसिक खेलहरूलाई विकास गर्न सके अनि ती तीर्थस्थलहरू नदी नालामा नै हुन्छन्, नदीहरूमा नै हुन्छन्, त्यसलाई विकास गर्न सके लाखौँको रूपमा पर्यटनहरूलाई नेपालमा भित्राउन सक्छौँ अनि ती बेरोजगारीको समस्यालाई जरैबाट उखालेर स्वदेशमा नै जलस्रोतको माध्यमबाट रोजगारी उत्पादन गर्न सकिन्छ भन्न चाहिँ हामी चेतनशील प्राणी भन्दै नाक फुलाउँदै हिँडिरहेका हुन्छौँ। तर स्वर्ग जस्तो सुन्दर यो जलस्रोतको धनी देशलाई चाहिँ हाम्रो बढ्दो जनसङ्ख्याले र हाम्रो मूर्खताको कारण आज जलस्रोतको अस्तित्व मेट्न लागिसकेको छ। महोदय, नेपालमा रहेका युवाहरू चाहिँ बेरोजगारी भयो भने हरियो पासपोर्ट हातमा हल्लाउँदै ती खाडीमा पैसाको बाढी आउँछ भन्दै आकाशमा उडेर जान्छ अनि त्यही छोरो बाकासमा लास बनी फर्किन्छ। त्यस्तो समस्यालाई चाहिँ हटाउनको निम्ति जलस्रोतले पनि निकै नै सकारात्मक पक्षका साथ आफ्नो काम गरिरहेको छ। यदि हामीले नेपालमा रहेको जलस्रोतको उपयोग यदि जलविद्युत उत्पादन गर्नतर्फ मात्र लगाए गाउँ मात्र होइन हजुर, देशलाई पनि समृद्ध पार्न सकिन्छ। ती हरिया पासपोर्ट बोकेर खाडीमा पैसाको बाढी आउँछ भन्दै गाडी धुन जाने होइन, नेपालकै बाँझो बारीहरूलाई हरियो पार्न सके देश समृद्धतर्फ नजाने त शङ्का नै छैन। त्यही भएर अरूको देशमा नोकर चाकर गरेर ती बाकसमा फर्किनुभन्दा आफ्नो देशमा नै सानो कुरामा नै मालिक बन्नु राम्रो हुन्छ भन्ने मेरो विचारमा ठानेको छु। तर युवा भने केवल ती सामाजिक सञ्जालमा र मोबाइलको नोकर मोबाइलको बन्दी जस्तै भएको छ महोदय। अन्य कुरालाई इष्टमित्र मनोरञ्जनको प्यारो अनि अरू कुरालाई झट्टारो हान्ने भएका छन् युवा जनशक्ति। खै त हाम्रो जाँगरिला हात, खै त बुलन्द आवाज, खै त नयाँ प्रविधिको ज्ञान भएको कुरा किन हामी राम्रो कुरामा जलस्रोतको कार्यमा लगाउन सक्दैनौँ? युवाको परिश्रमहरू अब देशमा नै देशको भूमिलाई रङ्गाउन सके, जलस्रोतको महत्त्वलाई बुझ्न सके, भविष्यमा आउने समस्यालाई हामी अहिले नै समाधान गर्न सक्छौँ। नत्र भने नेपाल र सिङ्गो नेपाली जनताहरूको भविष्य अन्धकारमय नहोला भन्न सकिन्न महोदय। त्यसैले जागौँ, जुटौँ, जलस्रोतको प्रयोगबाट नै देशको आर्थिक विकासतर्फ लागौँ भन्ने कुरालाई जोड दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय देश। विद्यार्थीहरूले सामाजिक परिवर्तनमा धेरै ठुलो भूमिका निर्वाह गरेका छन्। जस्तै विद्यार्थीहरूले समाजमा राम्रो शिक्षा लिएर समाजलाई परिवर्तन गर्दछन् र विद्यार्थीसँग समाज, देश तथा आफ्नो परिवार बदल्ने शिक्षा भएको कारण उनीहरूले देश पनि परिवर्तन गर्न सक्दछ। र विद्यार्थीहरूले विभिन्न कुराहरू जानेका वा सिकेका हुन्छन्। जस्तै विद्यार्थीहरूले विभिन्न कुराको जानकारी हासिल गरी समाजमा परिवर्तन ल्याउने गर्दछन्। र अन्त्यमा म के भन्न चाहन्छु भने हुने बिरुवाको चिल्लोपात भने चाहिँ विद्यार्थीहरूलाई सानैदेखि राम्ररी गोडमेल गर्न सके विद्यार्थीहरू राम्रो बाटोमा गई समाज परिवर्तन गर्न सक्छन् र समाजको परिवर्तन गर्नु नै सामाजिक परिवर्तन गर्नु हो। यति भन्दै म मेरो शब्द यहीँबाट टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। Agriculture is mostly these agriculture activities are mostly seen at rural area or at village side because the people who live there have low amount of income and they can only afford to do agriculture work because there is only low types of education there, and from the people there only they come to the cities for the better education. But I think people shouldn't discriminate the work of agriculture also because of agriculture only we all people are getting food
food to eat and it is the main source of our living. If we don't get any food surely there is no chance of our survival. And so I request that all the people who are discriminating agriculture shouldn't, because all the professions are same. So there is some example that in US the agriculture revolution was start from the industrial revolution. So even at the higher countries like USA, Japan, Korea also, they are engaged in agriculture. So we should also look upon them and realize that. मेरो शीर्षक रहेको छ ज्येष्ठ नागरिक प्रति युवाको दायित्व। सर्वप्रथम त हामीले यो जान्न अत्यावश्यक छ कि ज्येष्ठ नागरिक भनेको कुन? ज्येष्ठ नागरिक भनेका प्रौढ हुन्, ज्येष्ठ नागरिकहरू भनेका वृद्ध हुन् र ज्येष्ठ नागरिकहरू प्रति युवाहरूले गर्ने दायित्व नै ज्येष्ठ नागरिकहरूप्रतिको युवाको दायित्व रहेको छ। ज्येष्ठ नागरिकहरू भनेका कोहिनूर हिरा हुन् जसलाई हामीले गुमाउन त सजिलै छ तर पाउन निकै गाह्रो रहेको छ। आजका हाम्रा युवाहरूले ज्येष्ठ नागरिकप्रतिको दायित्व भुल्दै आइरहेका छन्। उनीहरूले ज्येष्ठ नागरिकप्रति गर्नुपर्ने स्वभावहरू बिर्सिँदै आएका छन्। ज्येष्ठ नागरिकहरू त देशका कुनै पनि राष्ट्रका अनुभवहरू र शिक्षाहरू बटुलेका एक जल्दा बल्दा उदाहरण हुन्। त्यसैले म भन्छु उनीहरू कोहिनूर हिरा हुन्। ज्येष्ठ नागरिकहरूलाई प्रति युवाको दायित्व निकै नै ठुलो रहेको छ, जुन अहिले 5 मिनट समयमा मैले वर्णन गर्दा सकिने विषय होइन। ज्येष्ठ नागरिकहरूलाई युवावर्गले उनीहरूको सन्चो विसन्चोका आदिका कुराहरू ख्याल गर्ने गर्नुपर्दछ। ज्येष्ठ नागरिकहरू कुनै पनि देशका ती अङ्ग हुन् जसलाई खोउन होइन, गुमाउन होइन, पाउन निकै गाह्रो रहेको छ। त्यस कारणले गर्दा ज्येष्ठ नागरिकहरू को हुन् भन्ने कुरा युवावर्गले अगाडि नै निहाल्न अत्यावश्यक रहेको छ। ज्येष्ठ नागरिक कुनै पनि देशका ज्येष्ठ नागरिकहरू वृद्ध हुन्छन्, त्यो कुरा हामीलाई थाहा छँदैछ। र ज्येष्ठ नागरिकहरूको अवस्थामा के लक्षण देखिन्छ भन्दाखेरि कान राम्रो नसुन्ने, आँखा राम्रो नदेख्ने, पहिलेका कुराहरू बिर्सिँदै जाने, त्यस्तो लक्षणहरू ज्येष्ठ नागरिकहरूमा देखिन्छन्। हाम्रा युवाहरू ज्येष्ठ नागरिकको ख्याल राख्नुभन्दा पनि उहिलेका कुरा खुइलेर गए भनेर चाहिँ खिल्ली हाँसी मजाक बनाइदिने, त्यसरी खिल्ली उडाइदिने र ज्येष्ठ नागरिकहरूको अनुभव लिन नचाहने, ज्येष्ठ नागरिकहरूले सिकाउने धैर्यता र अनुशासनको कुराहरू सिक्न नचाहने छन्। हाम्रा देशका नेताहरू त यतिसम्म छन् कि ज्येष्ठ नागरिकहरूको लागि वृद्ध आश्रम खोल्दाखेरि त्यसको उद्घाटन गर्दा यति खुसी हुन्छन् होइन कि उनीहरू चुनावमा धेरै भोट पाएर चुनावमा विजेता हुँदा पनि त्यति खुसी हुँदैनन् जति ज्येष्ठ नागरिकहरूको लागि वृद्ध आश्रम खोल्दाखेरि खुसी हुन्छन्। त्यस कारणले गर्दा युवावर्गले ज्येष्ठ नागरिक भन्ने कोहिनूर हिरा हुन् भन्ने कुरा अगाडि नै जानेर उनीहरूले सिकेका ज्ञानहरू बटुलेर उनीहरूका अनुभवहरू ज्ञानहरू लिएर देशलाई अगाडि बढाउने एक सच्चा व्यक्ति युवा बन्न सक्छन्। हामी युवाहरूले ज्येष्ठ नागरिकहरूको हेरचाह गर्ने, उनीहरूको ख्याल गर्ने हो भने नेपालमा ज्येष्ठ नागरिकका लागि बनेका वृद्ध आश्रमको कुनै पनि कमी छैन, कुनै पनि आवश्यकता नै छैन। र वृद्ध आश्रम खोल्नलाई खुसी हुने होइन, दुखी हुनुपर्छ। ज्येष्ठ नागरिकलाई वृद्ध आश्रम पठाउने होइन, घरमै राखेर उनीहरूले सिकेका अनुभव र ज्ञानहरू लिने गर्नुपर्दछ। अझै नेपालका कतिपय घरहरूमा केसम्म देखिन्छ भने सभाध्यक्ष महोदय, ज्येष्ठ नागरिक अथवा वृद्धहरूले उनीहरू फोहोरी हुन्छन्, उनीहरूको छेउछाउमा आफ्नो छोराछोरीहरू नपठाउने, उनीहरूले यसलाई फोहोर बनाइदिन्छन् भन्ने। तर उनले त्यो कुरा बिर्सन्छ कि भोलि पनि ऊ हुने ज्येष्ठ नागरिक नै हो। भोलि कतै उसले आफ्ना छोरा नातिहरूलाई आफूले सिकेका ज्ञान र अनुभवहरूका शिक्षाहरू प्रदान गर्दा कतै उनीहरूले उसको खिल्ली त उडाउँदैनन् भन्ने कुरा सोच्दैनन्, कदापि सोच्दैनन्। त्यस कारणले गर्दा ज्येष्ठ नागरिक कोहिनूर हिरा हुन् र ज्येष्ठ नागरिक प्रति युवाको दायित्व निकै नै ठुलो रहेको छ। ज्येष्ठ नागरिकलाई वृद्धाश्रम पठाउने होइन, घरमै राख्ने, ज्येष्ठ नागरिकहरूको अनुभव सिक्ने गरौँ। र यति भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। जय देश, जय नेपाल। Now coronavirus pandemic started from late December 2019
2019, hence it is called COVID-19. And as the spread of coronavirus spread all over the world, many countries of the world started putting lockdown so that people won't be able to get out of their house and spread the virus more. Now, due to lockdown, we were unable to get out of our house and attend our educational institutions. Hence, our education system got stopped. It is said that if you want to destroy your country, you gotta stop its education system for 1 year. And now, that is exactly the case right now. Our country, as well as the whole world, is unable to move forward because our education system is stopped. We are the best example of it because we were unable to give our SE examination due to coronavirus. And I don't know if we are lucky or unlucky, but we got this opportunity to to participate in this speech competition, and I find ourselves lucky. Moving forward, coronavirus has created lots of problems. We were unable to learn, but it also created lots of opportunities and lots of doors in our society and as well as for students. Students were able to learn using social media and various multimedia platforms at home. Now, what could be more interesting than this? We can learn at home using social media and various multimedia platforms. We are very lucky for that, but we are unlucky that we were unable to attend our physical classes and learn from our teachers while staying in our classroom. We were separated physically, but we were combined together by the various means of social media and multimedia. We were able to learn, and we still are able to learn through social media. Now, coronavirus has stopped the progress of education system all over the world. We are not only affected by it, but all the students of the world are affected by it. Now we live in city. We have electricity and we have telecommunication facilities, but there are lots of students in our country who live in rural area of our country, and they do not have electricity as well as telecommunication facilities, so that they are unable to learn anything during this lockdown and during this crisis of coronavirus pandemic. Now, we are educated students and we must work on to improve education system of our country, and one of the best alternative we have is to use telecommunication for it. Now, we cannot use, we were using television and radio for education, but it does not seem effective, so we can use various mediums like Zoom and Microsoft Teams, etc., and we can use them to learn and to spread knowledge, because we are students, and if we do not start learning, then we will never be forward. We are the future of our country as well as of the world, and it's up to us to move the world forward and to make the world a better place to live. By saying this much, I would like to conclude my speech. Thank you. सम्माननीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिसँगै निर्णायक मण्डलमा रहनुभएका सम्पूर्ण मभन्दा अग्रज सिनियर व्यक्तिहरूमा, सँगसँगै यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण मित्रहरूमा अभिवादन। म जीवन विष्ट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कार्यक्रममा भन्नुभएको थियो, एउटा व्यक्ति बिग्रियो भने त्यसले आफ्ना वरिपरिकालाई मात्र बिगार्छ, त्यसले टोल समाज बिगार्छ, तर विद्वान बिग्रियो भने चाहिँ समस्त सोच बिग्रिने गर्दछ। सोचले नै खोज हुने हो, खोज अनुसन्धान अन्वेषण भन्ने कुरा कुनै एउटा व्यक्तिको सोचले गर्दछ। आज हामी तपाईको विभिन्न आफूले मानेका जानेका विद्वानहरूको पछि लाग्छौँ, उहाँहरूका उदाहरणहरू दिने गर्दछौँ। विद्वान चाहिँ बिग्रियो भने सबै कुरा बिग्रिने रहेछ। नेपालमा अहिले पछिल्लो समयमा विद्वान भनेको को हो, विश्लेषक भनेको को हो, अन्वेषक यानि कि अनुसन्धान गर्ने व्यक्ति को हो भनेर हामी प्रश्न गर्छौँ। र त्यहाँ पनि हाम्रो आफ्नै किसिमको लाइन छ, आफ्नै किसिमको धार छ। म राष्ट्रिय त्यस्ता विद्वान भनेका व्यक्तिहरूको नाम त लिन चाहदिनँ, तर उहाँहरूले पनि आफ्नो पार्टीगत रूपमा आफ्ना दृष्टिकोणहरू राख्ने गरेको उदाहरणहरू चाहिँ पछिल्लो समयमा पाइन्छ। हामी पढ्ने गर्छौँ, विदेशका अन्वेषकहरूले, विदेशका अनुसन्धानात्मक व्यक्तिहरूले फलानु समयमा गरेको अनुसन्धानपछि यस्तो समयमा आएर सिद्ध भयो भनेर हामी अर्काको इतिहास मात्र पढ्ने गर्दछौँ। तर छ त्यस्तो विद्वान नेपालमा। अहिले पछिल्लो समयमा निकै नै चर्चा भएको एमसिसीको विषयमा
2-4वटा तपाईँको बुदाहरू पढेर नेटमा खोजेर प्रशस्तै टोलमा ठाउँ ठाउँमा घर घरमा अहिले विद्वानहरू भेटिन थालेको छ। एउटा पक्षले भन्छ चाहिँ सामाजिक विशेष गरी सोसल मिडिया ओरिएन्टेडहरूले भन्ने गर्नुहुन्छ एमसिसी परियोजना लागू भयो भने त नेपालको छतछतमा सेनाहरू हुने गर्दछन्, अमेरिकी कानुन लागू हुन्छ, हामी त पुरै दुर्दशामा जान्छौँ, देश एउटा कोल्याप्स हुने स्थितिमा पुग्छ भन्छन्। अर्को विद्वानहरू भन्छन् होइन, एमसिसी आयो भने त पुरा विकास हुन्छ, मुलुक कायापलट हुन्छ, राष्ट्रिय प्रसारण लाइनको अत्यन्तै जरुरी छ, यो भएन भने हाम्रा विद्युतहरू खेर चाहिँ जाने सम्भावना छ, बाटोको विकास हुन्छ भनेर त्यसरी हामीलाई एक किसिमको सूचना प्रभाव भइरहेको छ। तर यसको बिचबाट, यसको मध्यमार्गी धारबाट, यसका प्रत्येक मुद्दाहरूमा छलफल गर्दै हामीलाई बुझाउन सक्ने कोही भयो आजसम्म आयो? यसो त धरानको विषयमा आज जुन कार्यक्रम गरिरहँदा यहाँका स्थानीय विषयहरूमा पनि कुरा आयो, पर्यटनका कुराहरू आए, अन्य धेरै कुराहरू आयो। मलाई त्यसरी कार्यक्रममा उभिएर बोलिरहँदा यस्तो पनि लाग्ने गर्छ कि तपाईँको आफ्ना विचारहरूले चाहिँ यो अलिकति उमेरको कारणले गर्दा पनि ठ्याक्कै आफ्नो अग्रजहरूको गाडी खुलेर राख्न अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ। किनकि अग्रजले राख्नुभएको दृष्टिकोणलाई हामीले बोलिरहँदा त कता कता कटाक्ष गरेको हो कि जस्तो त्यो आभास पनि त भोलिको दिनमा हुनसक्छ। त्यही भएर म यति मात्र भन्छु, तपाईँले राख्नुभएका धारणाहरू आज कतैबाट साभार गरिएको जस्तो लागेन। वास्तवमै तपाईँ भएर बोल्नुभएको थियो आजको कार्यक्रममा, त्यो सबैभन्दा ठुलो सफलताको विषय हो। र अब यो खाल्डा पुर्ने विषय, तपाईँको हामी आफै जागरुक बन्ने विषय चाहिँ हुँदो रहेनछ क्या, गाह्रो रहेछ यहाँनिर। तपाईँको हामी त्यस्तै एउटा सोचबाट, त्यस्तै दृष्टिकोणबाट आज हामी जाएका रहेछौँ। हामी अरूको चाहिँ तपाईँको निर्दिष्टमा रहेका व्यक्तिहरू असाध्यै गाह्रो पर्ने रहेछ। र आजको कार्यक्रममा तपाईँले राख्नुभएको धारणा वास्तवमै सराहनीय थियो। र यस्ता किसिमका कार्यक्रमहरू हामी त चाहन्छौँ कि ठुलो जसरी एउटा ग्ल्यामस कार्यक्रमहरू चाहिँ ठुल्ठुलो सिर्जना हुने गर्दछ, ठुल्ठुला कार्यक्रमहरू सञ्चालन हुने गर्दछ, त्यसरी नै यो कार्यक्रम प्रदेश स्तरीय बनोस् भनेर हामीले भन्दै आएको हो। प्रदेश स्तरीय बन्न सकोस् कि धरानको तपाईँको चाहिँ एसई दिएर बस्नुभएका 2-4जना भाइ बहिनीहरूलाई मात्रै यहाँनिर चाहिँ ल्याएर होइन कि प्रदेश नम्बर 1 का प्रखर त्यस्ता व्यक्तिहरूलाई पनि कार्यक्रममा उतार्न सकियोस्। यो कार्यक्रमले एउटा जिल्लालाई समेटोस्, प्रदेशलाई समेटोस् भनेर हामी भन्न चाहन्छौँ। विगत 7-8 वर्षदेखि यो कार्यक्रम सञ्चालन भइरहेको छ, तर यति नै हामी 2-4जना भेला हुने, त्यसपछि यो कार्यक्रमको भोलिको रिजल्ट चाहिँ के त? अब रमेश प्रसाद जस्ता व्यक्तिहरू तपाईँको यही कार्यक्रमबाट उत्पादन भयो भनेदेखि अन्य धेरै व्यक्तिहरू पनि उत्पादन हुनु पर्यो। यो चाहिँ तपाईँको प्रदेश नम्बर 1 का 14वटै जिल्लामा पुगोस् र भोलि तपाईँको नेपालका हरेक ठाउँहरूमा पुगोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। आज यति नै बोल्छु, हस्, धन्यवाद। नेपालमा 83,000 मेगावाट भनेको त्यो कुन समयमा कुन सरकारले रिसर्च गरिदिएको थियो, कुन प्रविधिमा रहेर रिसर्च गरिदिएको थियो। अब हामी नेपालीहरू कुलमान घिसिङहरू जस्ता सक्षम व्यक्तित्वहरू पाइसकेको देशमा अब हामीले रिसर्च गर्नुपर्छ। अब 83,000 मेगावाट होइन, मलाई लाग्छ 83,000 मेगावाटको 3 गुणा चाहिँ विद्युत हामी उत्पादन गर्न सक्छौँ। यो हाम्रै पालामा सम्भव छ। मैले पूर्व अर्थमन्त्री डाक्टर सुरेन्द्र पाण्डेसँग एउटा प्रस्ताव राखेको थिएँ। मैले उहाँलाई भनेको थिएँ हामी विकास गर्ने क्रममा बाटो मात्रै बनाएर देश बन्दैन, स्कुल मात्रै बनाएर पनि देश बन्दैन। अब के हुनु पर्यो भने सम्भावनाहरू के छन्? 2टा कुरा मैले सोचिरहेका कुराहरू उठे यहाँ, एउटा जलस्रोत र एउटा पर्यटन। हामीले केही गर्नु पर्दैन, चेन्नईमा गएर तिरुपति बाबाको मन्दिर दर्शन गर्न कति दिन लाग्छ भनेर मात्रै हामी हेर्यौँ भने धरानको पिण्डेश्वरले प्रदेश 1 को समृद्धि ल्याउन सक्छ। यहाँनिर तमोर नदी 5 थर ताप्लेजुङ हुँदै आएको तमोर नदीको विद्युतीकरण मात्रै गर्न सक्ने हो भने धरानमा मात्र खानेपानी र बिजुली एउटै प्रोजेक्टले हामी बनाउन सक्छौँ। तर एउटै कुराको अभाव यो देशमा देखिरहेको छु, हामीले जे पढिरहेको छौँ, जे सिकिरहेको छौँ, यो अध्ययन र अनुसन्धानमा भन्दा पनि कुनै विदेशीको प्रोजेक्टले आउने बजेटहरूको मार्फत चाहिँ शिक्षाका नीति निर्माणहरू भइरहेका छन्। यो अत्यन्तै दुःखद कुरा हो। अब तपाईँहरू जस्ता एक्टिभ विद्यार्थीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले समूह बनाउनुहोस्, तपाईँहरूले डिस्कसन गर्नुहोस्। यो हल मलाई लाग्छ 13 नम्बर वार्डका वडाध्यक्ष अघि तीर्थ सरले भन्नुभएको थियो, उहाँ विकास प्रेमी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई 13 नम्बरको वडाध्यक्ष हुनुभन्दा धेरै अगाडिदेखि म उहाँलाई चिन्छु। उहाँ मेरो लागि आदर्श व्यक्तित्व हुनुहुन्छ, प्रेरणाका स्रोत हुनुहुन्छ। र म तपाईँहरू यो जति पनि पार्टिसिपेन्ट यहाँ हुनुहुन्छ तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू एउटा क्रिएटिभ क्लब, कुनै एउटा नाम दिएर एउटा क्लब बनाउनुहोस्।
तपाईँहरू हप्तामा एक दिन यहाँ भेला भएर एउटा कार्यक्रम गर्नुहोस्, तपाईँहरू कुनै विषयवस्तुको बारेमा विज्ञ खोज्नुहोस्, राय लिनुहोस् र तपाईँहरू यसरी सिक्नुहोस्। अब नेपालमा पर्यटन मात्रै चलाउने हो भने नेपालले कति पैसा आम्दानी गर्न सकिन्छ? बेरोजगारी नेपालमा कोही पनि बस्नु पर्दैन, कोही खाडी जानु पर्दैन। अघि एकजना सुरेन्द्र भण्डारी भाइले नाम बिगारेर अन्यथा नलिनु होला, उहाँले भन्नुभयो उत्पादनै नगर्ने भयो। त्यस्तो होइन। यो हामीमा भएको के भने ज्ञानको कमी हुनसक्छ होइन। तपाईँहरूले के सम्झिन्छ? उत्पादन जति बढाउँदै गयो त्यति नै रोजगारी बढ्दै जान्छ। म तपाईँलाई एउटा किन्स भन्ने अर्थशास्त्रीको कुरा तपाईँलाई म भन्न चाहन्छु। कसैले अर्थशास्त्र पढ्नु भएको थियो भने किन्स भनेर सुन्नुभएको थियो होला। किन्स तिनै व्यक्तित्व हुन् जसले 1930मा विश्वमा वर्ल्ड ग्रेट डिप्रेसन भनेर हामी पढाउँछौँ। त्यसदेखि पछाडिको विश्वको अर्थतन्त्रलाई लगभग अहिलेको स्थितिसम्म ल्याउनको लागि त्यति बेलाको समस्या समाधान गर्ने अर्थशास्त्री किन्स हुन्। तिनले के भनेका छन् भने बेरोजगारी बस्नै हुँदैन। यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रमका खिल्ली उडाउने थुप्रै महान व्यक्तित्वहरू सुनियो। जसले अध्ययन गरेको छैन त्यसले विरोध गर्छ, जसले अध्ययन गरेछ त्यसले विरोध गर्दैन। अध्ययन गर्ने मान्छेले, विद्वान मान्छेले समस्या देखाएर भाग्ने होइन, समाधान दिएर, समाधान निकालेर विश्वलाई रिजल्ट दिन पर्यो। विकास भएन भनेर भाषण गर्न सबैले जानेको छ, तर विकास कसरी गर्ने भनेर भनिदिनुहोस् न महामहिम भन्दा म एकदम व्यस्त छु, अर्को कार्यक्रममा भाषण गर्न जानुपर्छ। त्यस्ता विद्वानहरूलाई बहिष्कार गरिदिनुहोस्, नमान्नुहोस्। तपाईँहरू त्यो विद्वान नभन्नुहोस्। किन्सले के भनेका छन् भने यदि कामै भएन भने खाल्डो खन्न लाउनुहोस्, आज भोलि खाल्डो पूर्ण लाउनुहोस्। श्रम गर्ने बानीको विकास खोइ त? तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ गाई धपाउन लगाइयो, कुनै के गर्न लगाइयो भनेर विरोध गर्ने थुप्रै नेपाली विद्वानहरू देखियो। उहाँहरूलाई एकचोटि अर्थशास्त्रको इतिहास, आर्थिक विकास र वृद्धिमा गगन चुमेका अथवा अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेर हामी जहाँ जान लालयित छौँ त्यहाँ त्यो देशमा त्यत्तिकै विकास भएका होइनन्, त्यत्तिकै बुर्जुवा मानसिकताले विरोध गरेर तिनीहरू अगाडि गएका होइनन्। उनीहरूले गरेका मेहनतका पाना पल्टाउनुहोस्, उनीहरूले बगाएको पसिनाको भोल्युम मेजर गर्नुहोस्, अनि तपाईँले स्टेजमा विरोध गर्दाखेरि बगाएको पसिनाको भोल्युम मेजर गर्नुहोस् त। कति लज्जित हुनुपर्छ तपाईँहरू। त्यही भएर म विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो एउटा मानसिकता छ। हामी कस्तो मानसिकतामा छौँ भने तपाईँ लुगा किन्न जानुहुन्छ, तपाईँ लुगा किन्न जाँदा तपाईँ चिन्नुहुन्न, मलाई थाहा छ। तपाईँ सोध्नुहुन्छ यो कहाँको, यो थाइल्यान्डको, यो कहाँको, नेपालको। अब तपाईँ थाइल्यान्डकोलाई जति भन्यो त्यति नै किन्नुहुन्छ। तपाईँ किन भन्दा विदेशी भनेको चाहिँ राम्रो हो नि त। अनि नेपालमा लुगा बनाउने फ्याक्ट्रीहरू व्यापार गर्न सक्छन्। नेपालको फ्याक्ट्रीहरूमा लगानी गर्ने तपाईँ हामी जस्तै नेपाली दाजुभाइहरू होइनन्। अनि उनीहरूलाई चाहिँ तपाईँहरू उनीहरूको व्यापारलाई सहयोगै नगर्ने, नेपालको उत्पादनलाई तपाईँहरू महत्त्व नै नदिने, जे पनि विदेशी सामानमा मात्रै गुणस्तर हुन्छ भन्ने, अनि विदेशीहरूको एउटा गुलामी गरेर मात्रै देश उँभो लाग्छ भन्ने स्कुलिङ भएका नेताहरू यहाँ छन्। तपाईँ हामी पनि त्यही दिशामा जाँदैछौँ। तपाईँहरू यो कुरालाई बन्द गर्नुहोस्। म्याजिकको चप्पल किनेर लाउनुहोस्, थाइल्यान्डको चप्पल लाउनु पर्दैन। म्याजिकको चप्पलले पनि हिलोबाट जोगाउने हो, थाइल्यान्डको चप्पलले पनि हिलोबाट जोगाउने हो। तपाईँहरू नेपाली उत्पादनको प्रयोग गर्दाखेरि के नेपालमा बनेको आँटा मैदा खाँदाखेरि चाहिँ डाइरिया भएर मान्छे मरेको भन्ने छ? यहाँनिर अध्ययन र अनुसन्धानको तागत, मैले नाम बिर्सेँ, माप पाऊँ। हाइटीमा नेपाली शान्ति सेनाहरू जाँदाखेरि जुन हैजा फैल्यो, त्यो हैजामा नेपाली सेनाहरूलाई दोषी बनाइयो। नेपाली सेनाको कारणले गर्दाखेरि हैजा फैल्यो भन्ने भयो। त्यति बेला विश्वमा नेपाली सेनाहरूले शान्ति मिसनमा जान नपाउने गरेको आधार भइरहेको बेला नेपाली एकजना स्वास्थ्य वैज्ञानिक, टेकु अस्पतालको सायद पूर्व प्रमुख, नाम बिर्सेँ, मैले नाम बिर्सेँ, माप पाऊँ। उहाँले त्यो ब्याक्टेरिया कहाँबाट आएको, नेपालमा त्यसको ओरिजिनेसन भएको हो कि होइन भन्ने कुरा चाहिँ उहाँले अध्ययन गरेर WHO मा त्योको ससमार रिसर्चको रिपोर्ट सहित दिइसकेपछि मात्रै नेपाली सेना त्यो आरोपबाट के हुन पायो भने मुक्त हुन पायो। र नेपालीहरूले अहिले पनि शान्ति सेनामा जाने ढोका बन्द भएको छैन।
कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट र यस वार्डको वडाध्यक्षको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई अलि ढिलो भएछ यो कार्यक्रम जस्तो जस्तो महसुस भयो। यो कार्यक्रम करिब करिब हामीले निर्वाचित भएर आएको पनि आज चौथो वर्षको अन्तिम सङ्घारमा छौँ। यो कार्यक्रम पहिलो वर्षमा भएको भए अझै यो 13 नम्बर वार्ड त धुलो पो काटिन्थ्यो कि जस्तो जस्तो महसुस भयो। आज जति भाइ बहिनीहरूले 7 जनाले यहाँहरूले आफ्नो विषयमा बोल्नुभयो, त्यो बोलिरहँदा मैले के महसुस गरेँ भने म निर्वाचित भएर आएर पहिलो वर्षमा भएको भए मेरो गुरुहरू मान्ने थिएँ म यहाँहरूलाई। यस्ता यस्ता कुराहरू लिएर आउनुभयो। हाम्रो धरान नगरीमै हजारौँ कामहरू गर्नुपर्ने रहेछ। हाम्रो नगरीमा पर्यटन भित्र्याउन धेरै नै रहेछ। हामीसित सानातिना भएका खोला नालाको संरक्षण गर्न धेरै नै रहेछ। हामीसित भएका स्रोत साधनलाई पनि परिचालन गर्न सकेका रहेन रहेछौँ भन्ने महसुस भयो मलाई। हुन त यहाँहरूले भन्नुहोला तपाईहरू स्थानीय सरकारका मन्त्रीहरू, तपाईहरूले नै यसो भनिराख्दा त कसरी परिवर्तन हुन्छ भन्नुहुन्छ होला। तर बुद्धिमा ठुलो र सानो हुँदैन। मैले भन्ने गरेको छु, एउटा बाटो पिच गर्नु मात्र ठुलो कुरो होइन, एउटा कुलो बनाउनु मात्र ठुलो कुरो होइन विकासको। र हामीले एउटा चौतारो बनाउने मात्र विकास हो भन्ने होइन। हामीमा जबसम्म सामाजिक चेतना आउँदैन तबसम्म हामीले गरेको विकासको अर्थ रहँदैन। त्यही भनेर यहाँहरूलाई थाहा होला, आजभन्दा करिब करिब 4 महिना अगाडि मलाई लाग्छ धरानमा अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गरेको सायद फर्स्टै पो हो कि मेरो जीवनमा मैले थाहा पाउँदा चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गऱ्यौँ। त्यो कार्यक्रममा मलाई 2 शब्द बोल्ने अवसर प्राप्त भयो। मैले त्यतिखेर पनि भनेको थिएँ, जबसम्म हामीलाई सामाजिक चेतना आउँदैन, हाम्रो स्वविवेक प्रयोग गर्न हामी सक्दैनौँ, तबसम्म विकासका कुरा गर्ने, रूपान्तरणका कुरा गर्ने, समाज रूपान्तरण गर्ने कुराहरू केही पनि हुन सक्दैन। किनभने हामी घर अगाडि कालो पत्रे बाटो पिच बनाउने अनि त्यसै शौचालय जाने बेलामा चाहिँ बाटा गरेर शौचालय गऱ्यो भने त्यसको कालो पत्रेको अर्थ रहँदैन। मैले अहिले के मानवीय भनिरहेको छु भने जब भाइ बहिनीहरूको अहिले जुन 7 जना भाइ बहिनीहरूले बोल्नुभएको, 7 जना के पहिले 20 जनाहरू छ। पहिलो दिनको कार्यक्रममा म पनि सहभागी भएको थिएँ। बिचमा मेरो अस्वस्थका कारणले मैले 9 गतेको कार्यक्रममा सहभागी हुन सकिनँ। तर सञ्चार माध्यम हातमा भएको हुनाले यहाँहरूको लाइभ मैले हेरिरहेको थिएँ। त्यसमा त्यतिखेर मैले तीर्थ सरलाई धन्यवाद पनि दिएको थिएँ। तीर्थ सरले मेरो एउटा ठुलो उपलब्धिमाथि भाइ बहिनीहरूलाई पुर्याइदिनु भएछ। आज पनि तपाईँको हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूलाई हलो कस्तो हुन्छ भनेर सोध्यो भने खै बाङ्गो बाङ्गो छ अरे, कस्तो कस्तो छ अरे भन्छन्। तर यी नमुना राखेको एउटा डेमोको रूपमा राखेका ठाउँमा हाम्रो तीर्थ सरहरूले, हाम्रो राजेश सरहरूले चाहिँ उहाँ पुर्याइदिनु भएछ। मैले त्यो सञ्चार माध्यमबाट सुने। हिजो हाम्रा पुर्खाहरूले पूर्वाञ्चलको व्यवसायिक केन्द्रको रूपमा रहेको ऐतिहासिक खुसरे बजारमा लगेर हाम्रो तीर्थ सरहरूले उहाँहरूलाई चाहिँ त्यहाँ भएका चाहिँ विभिन्न जात जातिदेखि लिएर हाम्रा पुर्खाहरूले चलाउनु भएका औजारदेखि लिएर हामीले चाहिँ चलाउने सामग्रीहरूको त्यो डेमो हेरिसकेपछि उहाँहरूले कार्यक्रममा चाहिँ उहाँहरू ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। मलाई खुसी लाग्यो, किनभने भावी हाम्रा भाइ बहिनीहरूलाई इतिहास जोगाएर राखिदिन सक्छौँ कि सक्दैनौँ भन्ने मात्रै चिन्ताको विषय थियो। त्यो इतिहास यहाँहरूले अध्ययन गरिदिनु भयो। मलाई लाग्छ त्यो इतिहास सकेर युएन कलेजमै होला, सियोन कलेजमा स्कुलमा यहाँहरूको कार्यक्रम रहेको थियो। त्यहाँको प्रस्तुतिकरण हेर्दा पक्कै आज जो फर्स्ट सेकेन्ड थर्ड हुँदै
7 जना जुन चाहिँ फाइनलमा आउनु भएको छ उहाँहरूलाई ठुलो टेवा पुगेको छ, नम्बर पनि प्राप्त गर्नु भएको छ। आज 7 जनाले कसैको घटी कसैको बढी केही थिएन, सबैको राम्रो थियो। सबैभन्दा ठुलो कुरो त यो स्टेजमा आएर स्वतन्त्र रूपले बोल्न सक्नु नै ठुलो कुरो हो। हामी अब मेरो सन्दर्भमा भन्नुहुन्छ भने म हाम्रो गोपाल सर यहीँ हाँस्दै हुनुहुन्छ, मैले चुनाव आउनुभन्दा 1-1.5 महिनाबाट चाहिँ यसो बोल्नलाई सिकेको। एउटा कार्यक्रममा बोल्न गएको, बोल्न सुरु गर्नुभन्दा अगाडि नै मलाई करिब 102 डिग्रीको ज्वरो आइसकेको थियो। त्यति हननन्न जिउ तातेर हो, मैले राम्रो बोल्न पनि नसकिकन धन्यवाद भनेर निक्लेर हिँडेको मान्छे आज मेरो छोरो जस्तो यहाँका चाहिँ नानीहरूले चाहिँ यस्तो स्पष्ट रूपमा वक्ताका रूपमा चाहिँ आज यहाँ प्रस्तुत गर्नुभयो। सबैभन्दा ठुलो उपलब्धि त्यही हो। भाइ बहिनीहरूको ठुलो उपलब्धि छ र भाइ बहिनीहरूका निमित्त अब नगर सरकारले पनि करिब धरान उपमहानगरपालिकाभित्र करिब 14वटा वडाले बालमैत्री वडा घोषणा गरिसकेको छ। यहाँहरूको हक अधिकारका निमित्त चाहिँ नगर सरकार लागिसकेको छ। अहिले जुन स्थानमा यहाँ बस्नु भएको छ यो चाहिँ सङ्घीय संरचना पछिको प्रदेशकै पहिलो बालमैत्री वडा हो र यो बालमैत्री वडा बनिराख्दा यहाँहरूलाई दिनुपर्ने सेवा सुविधा हामीले दिनुपर्छ भन्ने मान्यताका साथ हामीले अहिले यो बसेको भवन पहिलो बालमैत्री वडा घोषणा गरे बापत 13 नम्बर वार्डका वडाध्यक्षज्यूलाई 5 लाख उपहार दिएका छौँ भनेर हामीलाई कार्यवाहक प्रमुख त्यतिखेर मन्जु भण्डारी सुवेदीले घोषणा गर्नुभएको थियो। त्यो 5 लाखमा अरू प्लस गरेर यो 16 लाखको भवन निर्माण गरेका हौँ हामीले। अहिले यसमा यो भवन अघि तीर्थ सरले भन्नु पहिलो कार्यक्रम यहाँहरूले नै गर्नुभयो। अनौपचारिक रूपमा त यहाँ योगाको व्यवस्था पनि हुन्छ, ज्येष्ठ नागरिकहरू बिहान आएर योगा चाहिँ गर्नुहुन्छ। यो कोरोनाको महामारीमा हामीले चाहिँ अहिले 2-4 दिनलाई बन्द गरेका छौँ। आज यस्ता स्पिकर जो तीर्थ सरले गराउँदै जानुभएको छ यो वास्तवमा हाम्रा लागि चाहिँ गुरु हो। हामी जनप्रतिनिधिले सबै हेर्न सक्छौँ भन्ने छैन। यस्ता वक्तित्व कलाहरू, साहित्यिक कार्यक्रमहरू, कविहरूले चाहिँ देख्नुभएका कुराहरू यो जहाँ आएर चाहिँ तपाईँको हामी जनप्रतिनिधिहरू माझमा यसरी चाहिँ प्रस्तुत हुँदा हामीलाई एउटा गाइडलाइनको रूपमा हामीले लिनुपर्छ र त्यो गाइडलाइन लिएर चाहिँ हामी अगाडि बढ्यौँ भने सुन्दर सपना पनि पुरा हुन सक्छ र सुन्दर समाज पनि निर्माण हुन सक्छ। त्यस कारणले आज भाइ बहिनीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईहरूले अबका दिनहरूमा यस्ता कार्यक्रम गर्न चाहनुभयो भने 13 नम्बर वार्डलाई नछुटाउनु होला। जस्तो सुकै परिस्थिति भयो नि बालबालिकाका सन्दर्भमा 13 नम्बर वार्डले साथ सहयोग दिएर अगाडि हिँड्नेछ। यो हल तपाईँहरूको जतिचोटि कार्यक्रम गरे पनि हामी कुनै पैसा लिँदैनौँ, निःशुल्क कार्यक्रम तपाईँहरूलाई चाहिँ हामी चाहिँ दिन्छौँ। रह्यो अब धेरै कुरा नगरौँ, धेरै समय गइसक्यो, अघि खाएको खाजाले पनि करिब छोड्ने बेला भइसक्यो होइन। त्यस कारणले आज जो 7 जना फाइनलमा आउनु भएको छ तपाईँहरूलाई हाम्रो वडा कार्यालयको तर्फबाट 13 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूले अहिले जुन कलेजबाट पाउनुभएको छात्रवृत्ति छ त्यो कलेजमा जाने ड्रेस यो कार्यालयबाट तपाईँहरूलाई सिलाइदिने व्यवस्था गर्छ। तपाईँ जुन कलेजमा जाँदै हुनुहुन्छ त्यो तपाईँहरूले हामीलाई नमुना कपडाको नमुना ल्याइदिनु भने त्यहाँ लाउने ड्रेसको व्यवस्था यस वडा कार्यालयले गर्छ। मैले यहाँ मेरो सदस्यज्यूलाई अहिले जानकारी गराइसकेँ। जो 7 जना हाम्रा चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको नाम टिपेर चाँडै नै यसलाई अगाडि बढाउनका निमित्त म सदस्यज्यूलाई आग्रह गर्न चाहेँ र यहाँहरूको फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूको साथमा हामी सदाबार रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई मोरी धन्यवाद ज्ञापन गर्दै तीर्थ सरलाई अझ विशेष धन्यवाद सहित मेरा 2 शब्दहरू यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद। पछाडि यति राम्रोसँग, यति खरोसँग, यति गहन ढङ्गले
विषयवस्तुहरू पस्किन सक्नु नै ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ र यहाँ धेरै विषयवस्तुहरू आइ नै सकेका छन्। ग्रान्ड फाइनले सिद्धिसकेको छ। तपाईहरूले आफ्नो आफ्नो क्रमअनुसार पुरस्कार पनि हातमा लिइसक्नु भएको छ र तपाईहरू छिटै नै यो हल छोडेर जाने तर्खरमा हुनुहुन्छ। सम्पूर्ण पूर्ववक्ता साथीहरूले धेरै विषयवस्तुहरूमा राखिसक्नु भएको छ। त्यसैले मैले धेरै लामो नराखिकन सम्पूर्ण विजेता र यहाँ सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई, उत्तर प्रगतिको आगामी दिनमा उत्तर प्रगतिको कामना गर्दै आजको यो कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।